So what's up guys, a very good morning and welcome to my vlog. Aaj chahi hami Gangtok rope aairako chha haina ani vlogging nagareko nikai bhayeko chha mala vlogging ma garnu man paryo. Eta chha palmu, uta chha bisal, ho very busy company. Eta hunuhuncha Tukula, hami Tukula aaj rope first time chadhecha Tukula sanga. So eta hero first time ho dar lagirako chha अभी लस्तो छ अभी लै अभी त एन्जॉय हुन्छ भ्यू चाहिँ यस्तो छ यसरी जान्छ तल देवरालीमा गान्तोक देखिन्छ तल देवराली जान्छ सो तपाईहरु पनि बाहिर गएर रोपवे गर्नु मन छ नि यू ऑल कैन ट्राई रोपवे आयो राइट आयो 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 राइट के छ भाइ के छ भाइ के छ भन्नु सोच्यो भाइ त सोनियो जुन अब हामी चढ्यौ हैन हामी चढ्यौ ल अब चाहिँ हामी चढ्यौ हैन अघि हामी नचढेको रिजन के छ अरु पनि थियो अब हामी एकै चढौ भनेर सो हामी वेरी लक्की कोही आएन हामी मात्रै आयो सो हामी अब प्याकेज मिलेर चढ्यौ देख्छ त यतर उता बस्छ पुरा लेख अनि गान्तोक आएको बेला चाहिँ अरु गान्तोकमा फर्स्ट टाइम आउनेहरूलाई के भन्नु छ यो रोपवेको बारेमा भनिदिनु न अलिकति कस्तो तर डराउनु चाहिँ भएन नि त यसरी टिकट गिर गयो टुकुला पनि ले सामने होइन देखो यो भ्यू राम्रो छ होइन अब सबै डरै रहेको छ यहाँ चाहिँ अगाडि छ नि यता लु यता आयो अब हामी यहाँ छोड्दैछ अब अझै अरू पनि आउनु हुँदैछ होइन ल अब होइन नचोरिकन नचोरिकन कस्तो उल्लुक उल्लुक भनेको के अरे निकालिदेऊ त हेर यतिको रिस चाहिँ हुनु पर्यो कस्तो गर्छ अरे क्लियर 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 यता अरू टुरिस्टहरू पनि आउनुभयो यसो गाई तपाईँहरू गान्तोकमा हुनुहुन्छ भने चाहिँ यहाँ आएर रोपवे चढ्नुहोस् 150 होइन 135 रहेछ अप एन्ड डाउन पर पर्सन सो अब हामी गयो ल अब चाहिँ हामी यहाँबाट निस्क्यो होइन रोपवेबाट टक्कै तल अब हामी स्टार्टेड माथि यो के भन्छ यो जग्गालाई माथिबाट अब ओह्रालो जोराले टक्कै जान्छ जोरालीबाट फेरि उकालो आउँछ है फोटो फोटो क्लिक गर्नुमा व्यस्त हुनुहुन्छ नडराउनु अरे डर के अघि चिज हजुर टुकुला हजुर तल टुकुलाहरू बस्नु भएको हजुर तल रमाडा
हामी चाहिँ यो माथिबाट स्टार्ट गरेको अब त देउराली रक्कै जाँदै यो मुनिको देउराली सो तपाईँहरूले यु अल मस्ट ट्राई रोपवे तपाईँको आउनु भयो भने ग्याङ्गटक Oh, butterfly beach. I had so much fun watching this view of our lovely Gangtok. Oh, first time Gangtok. Please, tapay explore the and Namnang also. Okay. Help clear. Bye, Gusto lagyo. Why don't you do it? Are you fine? Yeah, that's a pretty good idea. What's your Oh, you have a face of the more view the home. Okay, you wide angle, I will straight. Nasib play you for Sako Road is called again. Nasiko Desa. Algo versus Algo versus the Amigan Road is Mazo. I mean, SKB, the Dorelak, the Jogan, Dorlai, Jitera, the Amigan. I'll logging on this. Tugula, YouTube channel. Hello, Tukula. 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 I was a little bit of a mini blog.
So guys, you may be able to have a good day. Please do this. What's your number? Rope. One life. Two life. Two life.